सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज हामीले यो कक्षा अन्तर्गत ओरिजिनल कोरियन नम्बरलाई सिक्छौँ। केलाई सिक्छौँ? ओरिजिनल कोरियन नम्बर। यसलाई हामी नेटिभ कोरियन नम्बर पनि भनेर भन्छौँ, अर्थात् प्योर कोरियन नम्बरको नामले पनि चिन्छौँ। र यसको गणना जिरोदेखिबाट लिएर कतिसम्म मात्रै हुन्छ? सयसम्म मात्रै हुन्छ। हामी ढिला नगरी कक्षातर्फ नै लागौँ। सुरुमा छ, पहिला सार्दै जानुहोस्। सुमुल, सरुन, माहुन, सुइन, एसुन, इरुन, यादुन, आहुन, पिक। आहुप नौ, याल भनेको दस, सुमुल भनेको बिस, सरुन भनेको तिस, माहुन भनेको चालिस, सुइन भनेको पचास, साठी, सत्तरी, असी, नब्बे, सय। अब हेर्नुहोस्, हामीले अघि भर्खर पढ्यौँ ओरिजिनल कोरियन नम्बरको गणना जिरोदेखिबाट कतिसम्म हुन्छ? सयसम्म मात्रै हुन्छ। अब उच्चारण गर्दै जानुहोस्। खोङ, खोङ भनेको जिरो, हाना, हाना भनेको एक, थुल, सेत, नेत, थासत। उच्चारण प्रखर हुनु पर्यो, एकदम स्पष्ट हुनु पर्यो। यसत, इलगोप, यदल, आहोप, यल। सुमुल, सरुन, माहुन, सुइन, एसुन, इरुन, यदुन, आहुन र फेक गरेर जिरोदेखिबाट कतिसम्म अङ्क पढ्यौँ? हामीले सयसम्मको अङ्क पढ्यौँ। ओरिजिनल कोरियन नम्बरमा पढ्नुपर्ने अक्षरको सङ्ख्या अथवा अङ्कको सङ्ख्या भनेको जिरोदेखिबाट कतिसम्म मात्रै हो? सयसम्म मात्रै हो। तर अब हामीले बुझ्नुपर्ने कुराकानी के छ भने, याद गर्नुहोस् है, हामीले पढ्न त अहिले खोङ, हाना, थुल, सेत, नेत भनेर अध्ययन गऱ्यौँ, तर यसलाई लेख्दाखेरि पछाडि हामी याद गर्नुहोस्, लेख्दाको टाइममा हामीले एक दुई तिन चारलाई याद गर्नुहोस् है, एक दुई तिन चार र यो बिचवाला चिज जुन छ नि, यसलाई हानालाई हामीले एकलाई के मात्र लेख्नु पऱ्यो? हानालाई हान मात्र लेख्नु पऱ्यो एक। थुलको मुनितिरको ललाई काटेर हामीले के मात्र लेख्नु पर्यो? थु भनेको दुई। सेतको मुनितिरको सलाई काटेर तिनलाई के मात्र लेख्नु पर्यो? से। र चारको पनि मुनितिरको सलाई काटेर नेतबाट के मात्र बनाउनु पर्यो? ने। एक दो तिन चार। र बिचको पनि सुमुलको ललाई काटिदिनुहोस्, सुमुलको केलाई काटिदिनुहोस्? ललाई काटिदिनुहोस् र जे बच्छ सुमुलबाट सुमु आयो, सुमु भनेको कति रहेछ? बिस। एक दो तिन चार र बिसको चाहिँ मुनितिरको अक्षरलाई के गरिदिनुहोस्? काटिदिनुहोस् भन्छ। भयो? भनेपछि अब ओरिजिनल नम्बरलाई हामीले एकदेखिबाट जिरो, एक दो तिन चार पाँच छ सात आठ नौ दस, यहाँसम्म रेगुलर गएपछि दसदेखिबाट कतिमा फड्किया छौँ? बिस हो। भनेपछि दसदेखि बिस नम्बरको अङ्क कोल्याप्स रहेछ, गायब रहेछ। अर्को बिसमा पुग्ने बित्तिकै बिसदेखिबाट कतिमा आएको थियो? तिस। भनेपछि बिसदेखि तिसको पनि गायब रहेछ। तिसमा आएपछि तिसदेखिबाट चालिस, भनेपछि तिसदेखि चालिससम्मको अङ्क पनि गायब रहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो त? गायब भएको अङ्कलाई पनि लिएर आउनु पर्यो।
अब हामीले के गर्छौँ भने 30 देखिबाट म माथितिरको मेटिदिन्छु। हजुरहरूले के गर्नुहोस् भने यसलाई एकचोटि स्क्रिनसट गर्नु होला। अब हेरौँ है त, हामी सिधै 10 नम्बरसम्म रेगुलर रूपमा आएपछि 10 फर्केर कतिमा गएको थियौँ, 20। भनेपछि 10 पछाडिको अङ्क त कति होला हाम्रो, 11 होला। 10 पछाडि आउने त कति हो, 11। 11 बनाउनका लागि सबैभन्दा ठुलो अक्षर हामीसँग कति छ, 10 छ। कति छ, 10 छ। यो 10 यहाँभित्रको कुन चाहिँ अक्षरलाई जोड्यो भने 11 हुन्छ। 10 कति जोड्नु पर्यो, 1 जोड्नु पर्यो। 10 जोड्ने बित्तिकै कति भयो, 11। भनेपछि 10 हामीले के भन्थ्यौँ, यल। 10 के भन्थ्यौँ, यल। यो यलमा 1 भनेको त हानालाई के लेख्नुपर्छ भनेको, हान लेख्नुपर्छ भनेको। अब उच्चारण गर्नुहोस् हान, यल हान, यल हान। अब यसको उच्चारण चाहिँ के गर्नुहोस्, य लले हलाई भेट्यो भने ह कोल्याप्स हुन्छ, यरान। यरान भनेको कति भयो त, 11। यदि 12 बनाउने हो भने, 12 बनाउने हो भने 12 बनाउनका लागि सबभन्दा ठुलो अक्षर कति नै हो, 10। अब ऊ यसको पछाडि हेर्नुहोस् कति अङ्क छ, 2। 12 बनाउनका लागि अब 10 कति जोड्नु पर्यो, 2। 10 भनेको के रहेछ, यल भनेको 10 रहेछ। 2 भनेको अब ठुलबाट के मात्र लेखा भनेको थियो, 2 मात्र लेखा भनेको थियो। यल 2 भनेको कति रहेछ, 12। यल 2 भनेको कति रहेछ त, अब 12। 13 लेख्ने हो भने 13 लेख्नका लागि पनि सबैभन्दा ठुलो अक्षर हामीसँग कति नै हो, 10 नै हो। भनेपछि यल भनेको 10, 10 उयो पछाडिको अङ्क कति हो, 3। भनेपछि 3 भनेको सेत थियो, सेतको मुनितिरको सलाई काटेर के मात्र लेखा थियो, से। यल से भनेको कति रहेछ, 13। यल से भनेको कति रहेछ, 13। यदि 14 लेख्ने हो भने 10 अब कति जोड्नु पर्यो, 4। 10 कति जोड्ने हो, 4। भनेपछि 10 भनेको यल, नेतबाट हामीले 4 के बनाएको थियौँ, ने, यल ने, यल ने। अब हेर्नुहोस् यल ने भनेको कति रहेछ त, 14 रहेछ। समस्या रहेछ, अह छैन। अब हामी पूर्ण रूपमा यसलाई फुलफिल गरौँ। अब हेरौँ, अहिले त हामी 14 आयौँ, फेरि 15 आउँ। 15 आउनु पर्यो भने 10 कति गर्नु पर्यो, 5। यल भनेको यल एसत भनेको कति रहेछ त, 15 रहेछ। 16 लेख्ने हो भने 10 पछाडि कति छ, 6 नै जोडिदिनुहोस्। 10 हामीले के भन्थ्यौँ, होइन यल, र 6 के भन्नु पर्यो, याद गर्नुहोस्, हामीले 15 लेख्नु पर्यो भने 10 कति गर्नु थियो, 5। भनेपछि 10 भनेको यल भएछ, 5 भनेको के रहेछ त, थासत। यल दासत हुने बित्तिकै कति रहेछ, यो 15। यदि 16 बनाउने हो भने 10 कति जोड्नु पर्यो, 6। 10 कति जोड्ने हो, 6। भनेपछि 10 भन्नु पर्यो यल, र 6 भन्नु पर्यो यसत, यल एसत, यल एसत भयो। अथवा 17 बनाउनका लागि 10 अब कति जोड्नु पर्यो, 7 जोड्नु पर्यो। 10 भनेको यल भयो, र 7 के भन्नु पर्यो, इल्गो, यर इल्गो, यर इल्गो भनेको कति रहेछ, 17। 18 भन्नु पर्यो, 18 ल्याउनका लागि 10 कति जोड्ने हो, 8। 10 भनेको यल, 10 के हो, यल हो। अब चाहिएको 8, भनेपछि यदल, यदल, यदल भनेको कति रहेछ, 8। यर यदल, यर यदल भनेको कति रहेछ त, 18 रहेछ। अब फेरि 19 प्रवेश गर्नुहोस्। 19 आउने बित्तिकै 10 कति जोड्नु पर्यो, 9 जोड्नु पर्यो। 10 के भन्ने, अरे यल भनेर भन्ने भनेको थियो हो,
भनेपछि 10 लाई यल भन्नेबित्तिकै नबोलाई के भन्नु पर्यो हामीले इलगोप यदल माथि हैन कति लेखा थियो आ होप लेखा थियो यल आ होप यराउ भनेको कति भयो त 19 अब 20 त हामीले सिधै 10 बाट फर्केमा 20 मा आको थियो 20 लाई हामी के भन्थ्यो रे सुमूल तर सुमूलको मुनितिरको ल काटेर के मात्र लेख्नु पर्छ भने थियो सुमू भने थियो नि अघि हैन के लेख्नु पर्छ सुमू भनेर भने थियौ अब त्यही हिसाबमा हामीले लेख्दै जानु पर्यो छैन गाह्रो आरामले हेर्दै जानु होला अब 20 भन्दा पछाडीको भाग त कति होला अंक त 21 होला अब 21 लेख्नु पर्यो भने 21 लेख्नका लागि सबैभन्दा ठूलो अक्षर कति 20 अहिले 10 देखिबाट 19 सम्मको अक्षर लेख्नका लागि 10 देखिबाट 19 सम्मको अक्षर लेख्नका लागि सबैभन्दा ठूलो अक्षर 10 थियो भनेपछि अब 20 देखिबाट 29 सम्मको अक्षर लेख्नका लागि 20 देखिबाट 29 सम्मको अक्षर लेख्नका लागि सबैभन्दा ठूलो अक्षर कति हो 20 हो भनेपछि यो 20 मा कति जोड्नु पर्यो एक जोडियो भने बल्ल कति हुने हो 21 हुने हो भनेपछि 20 लाई हामीले सुमूल नलेखेर के लेख्नु पर्यो सुमु सुमूल नलेखेर के लेख्नु पर्यो सुमु 20 भयो यसमा कति जोड रे 1 भनेपछि अब हाना नलेखेर के लेख्नु पर्यो हान सुमु हान कति हान सुमु हान यदि 22 लेख्न पर्यो भने 22 लेख्नका लागि पनि सबैभन्दा ठूलो अक्षर कति हो 20 हो 20 मा उया पछाडि कति अंक छ 2 छ भनेपछि 20 मा कति जोडी दिनुस 2 20 भनेको सुमूलबाट सुमु भनेको 20 अब 2 चाहियो हैन त 2 चाहिने बित्तिकै उही 2 ल्याउनुस थु भनेको कति रहेछ 2 सुमु 2 भनेको सुमुदु भनेको कति हुँदो रहेछ 22 हुँदो रहेछ सुमुदु कति हो 22 छ समस्या छैन यदि 23 बनाउने हो भने 23 बनाउनका लागि पनि सबैभन्दा ठूलो अक्षर कति नै हो 20 नै हो कति हो 20 नै हो यो 20 मा पछाडी पटी कति छ 3 छ हैन त भनेपछि 20 मा कति जोडी दिनुस 3 जोडी दिनुस टाउको दुखाउनु परेन 20 भनेको सुमु भनेको 20 भयो सुमु कति भयो 20 भयो यसमा 3 जोडी दिनुस सेतबाट से मात्र ल्याउनु पर्छ भनेथ्यौ सुमु से भनेको कति हुँदो रहेछ त 23 हुँदो रहेछ डाउट छ शंका छ नजानेको कुराकानी मलाई यसमा खासै त्यस्तो केही पनि लाग्दैन ल हेरौ यदि यसैमा याद गर्नुस् है अहिले त हामी कति सम्म आयौ 23 सम्म आयौ 24 मा जाने हो भने पनि 20 मा कति जोड्नु पर्यो 4 जोड्नु पर्यो किनकि 24 बनाउन पनि सबैभन्दा ठूलो अक्षर कति नै हो 20 नै हो कति हो 20 यो 20 मा 4 भनेपछि 20 लाई हामीले के मान्नु पर्यो सुमु र यो 4 लाई के भन्नु पर्यो ने सुमुने सुमुने 25 लेख्नका लागि 20 मा कति जोड्नु पर्यो पछाडीको अक्षर 5 जोड्नु पर्यो हैन त भनेपछि 20 मा 5 जोड्ने बित्तिकै 20 लाई हामीले के मान्नु पर्यो सुमु मान्नु पर्यो र 5 लाई हामीले के मान्नु पर्यो थासत के मान्नु पर्यो थासत सुमु थासत अब 5 मा त कुनै अक्षर काटिन्छ त काटिन्न नि त हैन भनेपछि नकाटिने अवस्थाका लागि काट्ने परेन जे छ त्यसैलाई पूर्ण रूपमा के गर्दिनुस् राखिदिनुस् अर्को हेरौं 26 बनाउने हो भने 20 मा कति जोड्नु पर्यो 6 20 लाई के मान्ने अरे सुमु उच्चारणमा निपुणता एकदम क्लियरली रूपाउनु पर्यो है 20 भनेको सुमु रहेछ अब चाहिएको कति 6 हैन त चाहिएको कति 6 यसमा पनि कुनै काटिने कुराका नि छ छैन छैन भने काट्नै परेन सुमु यसत सुमु के अरे यसत सुमु यसत 27 मा जाने अरे 20 मा कति जोड्ने अरे 7 जोड्ने भनेपछि 20 लाई हामीले के मान्नु पर्यो सुमु 20 लाई के मान्ने अरे सुमु 7 लाई हेर्नुस् त अब इलगोप भनेको कति रहेछ 7 रहेछ सुमु इलगोप कति रहेछ 7 भनेको 27 भयो 28 मा जाने हो भने 20 मा कति जोड्नु पर्यो पछाडीको अक्षर 8 जोड्नु पर्यो भनेपछि 20 लाई हामीले मान्नु पर्यो सुमु अब चाहिएको कति 8 8 लाई के भन्छौ अरे यदल के दल यदल
सुमु यादल, सुमु यादल, उच्चारण सुमु यादल, सुमु यादल। पढ़ने वेला में बोर्ड में र हिड़ने वेला में रोड में सदैव हेर्ने बानी गरौं, फेरि पनि अगाडि हेरौं। अब पालो हाम्रो 29 को 29 ल्याउनका लागि 20 मा कति चोर्नु पर्यो न उचोर्नु पर्यो होला हैन। भनेपछि 20 ल्याउनका लागि पनि त केही न केही त पक्का चोर्नु पर्यो। सुमो भनेको 20 रहेछ, चाहिएको अब कति 9, 9 लाई हामी के भन्छौं त हेर्नुस है, इलको यदल आ हो आउ भनेको कति भयो 9, भनेपछि 20 मा 9 जोड्नु भनेको सुमो आउ कति रहेछ 29। अब यो 29 बाट फेरि फड्को मारेर हामी यतै आउने हो भने अब हेर्नुस 29 भन्दा पछाडि पालो कसको 30 को, 30 लाई होइन हामीले के भन्थ्यौ भने सरुन हैन, पहिलो चोटि लेखेको वाला 10 सँग रिलेट गरेर 20 30 40 50 60 70 80 90 100 गरे थियौ, त्यसलाई एकचोटि पल्टाएर हेर्नु होला। सरुन भनेको कति रहेछ, सरुन सरुन भनेको कति रहेछ 30 रहेछ हो। भनेपछि अब 30 भन्दा पछाडिको अंक त कति होला 31 होला हैन, 31 ल्याउनका लागि अब सबैभन्दा ठुलो अक्षर कति हो 30 हो। यहाँ त 2 को भाग आइ थियो, भनेपछि 20 देखि बाट 29 सम्मको लागि सबैभन्दा ठुलो अक्षर 20 हो, कति हो 20 हो। अब 30 देखि बाट 39 सम्मको लागि सबैभन्दा ठुलो अक्षर कति हो 30 हो, भनेपछि 30 मा कति जोड्ने 1 जोड्यो भने बल्ल 31 भयो। डाउट नो डाउट, 30 मा 1 जोड दिनुस 31 भयो। अब 30 लाई के मान्ने रे सरुन, केही काट्नु पर्छ केही घटाउनु पर्छ पर्दैन, सरुनमा चाहिएको कति 1, 1 लाई अब हाना नलेखेर के लेख्ने अरे हान सरुन हान सरुन हान। यदि 30 भन्दा पछाडि हाम्रो अंक भएर कति आउनु पर्यो 32, 32 ल्याउनका लागि 30 मा सबैभन्दा ठुलो अक्षर 30 भयो, 30 मा पछाडिको अक्षर कति छ 2 वाला केसलाई जोडिदिनुस 30 प्लस 2 32। अब 30 लाई के भन्नु पर्यो सरुन, 2 लाई के भन्नु पर्यो दु भन्नु पर्यो, किनकि ठुलको त ल काटिन्छ र साइडमा बचेको दु मात्र लेख्नु पर्यो। सरुन दु भनेको कति रहेछ 32 रहेछ। 33 मा जाने हो भने 33 लेख्न नि सबैभन्दा ठुलो अक्षर कति हो 30 हो, 30 आ कति जोड्नुस अब 3 जोडिदिनुस, तिनलाई सेटबाट के ल्याउनु से, भनेपछि 30 लाई मान्नु पर्यो सरुन, 3 लाई मान्नु पर्यो से सरुन से। डाउट नो डाउट, 34 ल्याउनका लागि 30 मा 4 जोड्नुस, 35 का लागि हजुरले 30 मा कति जोड्नुस 5 जोड्नुस, 36 ल्याउनका लागि 30 मा कति जोड्नुस 6 जोड्नुस, 37 को लागि 30 मा कति जोड्नुस 7 जोड्नुस, भनेपछि सरुन ने सरुन थासत सरुन यसत सरुन इल्गो। केही डाउट छैन, सबैमा यस्तै गर्ने हो। अब यतिबाट डट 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 हुँदै 40 गयो भने पनि 40 प्लस 1 41, 40 प्लस 2 42, 40 मा 3 43, 50 पुग्यो भने 50 मा 1 51, 50 मा 2 52, 50 मा 3 53, 60 मा पुग्यो भने 60 मा 1 61, 60 मा 2 62, 60 मा 3 63, जोड्दै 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 100 नम्बरसम्म पुग्नु होला। मलाई ओरिजिनल कोरियन नम्बर अथवा नेटिभ कोरियन नम्बर अथवा प्योर कोरियन नम्बरमा तपाईँहरूलाई शङ्का लाग्छ जस्तो कुनै कारणै लाग्दैन, किनभने यति बेटर छ कि यति सजिलो छ कि केही पनि डाउट मान्नु पर्नेवाला कुनै सिर्जना नै हुँदैन। त्यही भएर तपाईँले यो ओरिजिनल कोरियन नम्बरलाई यतिसम्म कन्ठ गर्नु होला कि खोङ हाना थुल सेत्ने थास त्यस दिलगो प्यदल आहो प्यल, खोङ हाना थुल सेत्ने थास त्यस दिलगो प्यदल आहो प्यल, एकदम क्लियरली रूपमा भोइस आउने गरी लाउडली रूपमा पढ्नु होला सधैँ, र नजानेका विषयवस्तु मलाई फेरि पनि सोध्नु होला, म जिरो लेभलदेखिबाट हरेक कुराकानी सिकाउनका लागि सदैव तत्पर छु। र प्रत्येक दिन बेलुकाको प्रत्येक दिन बेलुकाको 6 बजेदेखि 7 बजेसम्म म तपाईँहरूको लागि भिडियो अपलोड गरिदिनेछु फेसबुकमा पनि र युट्युबमा पनि। फेसबुकमा आधा पात्र पात्र हुन्छ भने
YouTube मा चाहिँ पूर्ण रूपमा क्लास रहन्छ म तपाईलाई यति सम्म बेस्ट कन्टेन्ट दिन्छु कि बेस्ट कन्टेन्ट अवेलेबल गराउँछु तर पढ्ने वाला विद्यार्थी यति सम्म खतरनाक हुनु पर्यो कि पढेका कुरा गर्न कहिले नबिर्सनी हुनु पर्यो त्यति सम्म मेहनत गर्नु होला आजको कक्षालाई म यतिकै बिटो मार्छु र प्रत्येक दिन साँझको 6 बजेदेखि 7 बजेसम्म म कोरियन भाषाका यस्तै एकदमै महत्त्वपूर्ण र जानकारीमूलक विषयवस्तु लिएर तपाईहरु समक्ष आउने नै छु र गुरु कोरियन भाषा केन्द्रको युट्युब च्यानलमा चाहिँ तपाईहरु रहिरहनु होला हेर्दै गर्नु होला हामीलाई सब्स्क्राइबर चाहिएको होइन हामीलाई फलोअर चाहिएको होइन हामीलाई लाइक एन्ड कमेन्ट चाहिएको होइन तर विद्यार्थीले पढेका विषयवस्तु र विद्यार्थीले प्राप्त गर्नुपर्ने विषयवस्तु फ्रीमा अवेलेबल गराउनु पर्ने र गराउनु पर्छ भन्ने मेरो धारणा हो त्यसैले हरेक कुराकानी हरेक विषयवस्तुलाई यसैगरी अध्ययन गर्दै जानु होला नबुझेका विषयवस्तु फेरि पनि लेख्दै जानु होला म फेरि पनि कक्षामा उपस्थित हुने बाचा सहित कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईहरु समक्षबाट बिदा हुन्छु र अर्को एपिसोड लिएर म ओरिजिनल कोरियन नम्बरको प्रयोग लिएर आउनेछु आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस् हवस् त नमस्ते